नाटकै हो रिफ्रेशमेन्ट पार्टनर आइसबर्ग। केही समय अगाडिको एपिसोडमा बेटा त बेटा, बाफ रे बाप देखाएका थियौं। आजको श्रृंखला पनि त्यही एपिसोडको निरन्तरता हो। तर यो एपिसोडमा भने केही रोचक र केही घोचक प्रसंगहरू छन्। 12 बजे रिजल्ट बाँड्ने भनेको 2 बजेसम्म लिन आउँदैनन्। क्लासमा नि सधैँ लास्ट, होमवर्क बुझाउँदा नि सधैँ लास्ट, हुन त गरे पो बुझाओस्। बेन्चमा नि सधैँ लास्टमै बस्छ, खत्तम पनि फेरि लास्टै खत्तम। अब रिजल्ट लिन नि लास्टसम्म आएन। यस्ता झ्याउ, यही केटाले मेरो जिन्दगी खराब पार्यो। यति यति दिम्ला र घर जाम्ला झन् चाँडै भनेको छ्या। हुन त अब त्यही बाउ लिएर आउने होला, हुन त बाउ पनि फेर्न मिलेन, त्यसको त्यही त हो एउटा बाउ। हतार चाँडै आए पो हुने भने दिक्क लाग्ने छ्या छ्या। हुन त अब मम्मीलाई लिएर आइज भनेको थिएँ, बाउको पारा देखेर गजिलो लागेको थिएन। खै, टाइमको त भ्यालु नै छैन नेपालमा। आए जस्तो छ, खुसी हुने कि दुखी हुने। तपाईँको छोरो नमस्ते गर्दाखेरि हात जोडेर झुक्नु पर्दैन? के हो, पढाउनुहुन्छ कि फिल्म मात्र हेराउनुहुन्छ यस्तो? तपाईँहरूले स्कुलमा चाहिँ म झुक्दै नझुक्ने नेपालको छोरो भनेर गीत सिकाउने, अनि त्यहाँ चाहिँ फेरि यहाँ चाहिँ झुक्न लगाउने तपाईँहरू? जे बहिनी, रेस्पेक्ट भन्ने कुरा त हुन्छ नि, सिनियर मिस जस्तो मान्छेलाई एउटा रेस्पेक्ट भन्ने कुरा त सिकाउनु पर्छ नि सर। म्यानर भन्ने कुरा हामीले त प्रयास गरिराखेको हो, तपाईँहरूले पनि अलिकति एफोर्ट लगाउनु पर्यो सर। नमस्ते भनिहाले गाह्रो, अहिले एक हातले गरिरहेको छ, बिस्तारै बिस्तारै दुई हातले सिक्छ एकैचोटि कहाँ हुन्छ त त्यस्तो। अनि 12 बजे रिजल्ट डिस्ट्रिब्युट गर्छ भने होइन, किन 2 बजे आउनु भएको, ढिला भएन? म्याम तपाईँलाई थाहा छैन, हिरोको एन्ट्री लास्टमा हुन्छ। सरको छोराले त पढ्न भन्दा पनि यता एक्टिङ फिल्डतिरै राम्रो गर्छ जस्तो छ सर। एकदम यो कलाकार यति राम्रो कलाकार हुन्छ नि यो, आमा सानोमा चाहिँ जसले पनि रोर मलाई चक्लेट किन्न लाउने, तर एक्टिङ गरेर चाहिँ रोर अहिले चाहिँ एकदम गुड छोरो, एकदम राम्रो छ। अनि खोइ तपाईँले त्यो रिजल्ट कि के देखाउँछु भन्नुहुन्थ्यो, खोइ देखाउनुहोस् न त हेरिदिउँ। मैले अनि मामुलाई लिएर आउनु भनेको होइन रिजल्ट लिन आउँदा? अब मसँग कुरा गर्नुहोस् न, बच्चासँग कुरा गरेर हुन्छ। ऊ आउँदै चाहिँ ऊ चाहिँ एउटा सानो फाइनेन्सियल डिस्प्युटमा पर्याबाट हो, ऊ क्लियर गरेर आइहाल्छ अलिक। के हजुरको म्याम ब्याङ्कमा जब गर्नुहुन्छ क्या? मामु त्यहाँ खलासीसँग झगडा गर्दै हुनुहुन्छ। ए यहीँ छु त, कति चर्को बोल्यो, बिस्तारै बोले नि हुन्छ। खलासीसँग झगडा गर्दै हुनुहुन्छ? अलिअलि बानी नै त्यस्तै छ, के गर्नु यसको त आमा। बाबु मात्र होला भने त आमा पनि उस्तै होला जस्तो छ। त्यो मुरुले 4 रुपियाँ पनि नदिकन गयो, उता जाऊ तिमी। अनि त्यो 4 रुपियाँको लागि पनि कति किचकिच गरेर आएको भने तिमीलाई 4 रुपियाँ चाहिँ सित्तैमा आउँछ होला। के अरे, कति गाह्रो छ पैसा कमाउन, तिमी आफै जोड न, दिनकै 4-4 रुपियाँ गरेपछि महिनामा कति जान्छ? जति आओस्। नमस्ते नमस्ते, उहाँ चाहिँ म्याम हुनुहुन्छ? त्यही त म्याम, लास्ट टाइम हामीले उहाँलाई सरलाई भेट्दाखेरि चाहिँ उसको बारेमा जानकारी गराउँदा चाहिँ उहाँ अलि हामी कुरा मिलेन, त्यही भएर अहिले चाहिँ अब यो रिजल्ट डिस्ट्रिब्युट गर्दाखेरि हजुरलाई पनि जानकारी गराउँ, हजुरको बच्चाको बारेमा थाहा पाउनुपर्ने अब अधिकार भनौँ या कर्तव्य त तपाईँकै हो होइन, तपाईँहरू दुइटैको हो, त्यही भएर हजुरलाई पनि अब केही उसको बारेमा जानकारी दिउँ भनेर। मेरो छोराले कति के मार्क्स ल्यायो, खै देखाउँ त रिजल्ट। हेर्न लायक त छैन म्याम खासै, म्याथमा जम्मा 7 ल्याएछ। ओहो, 7 ल्यायो, गुड छोरा गुड, रोनाल्डोको नम्बर हो नि त त्यो, CR7 गुड गुड। के हो छोरो, एमएस धोनीको पनि 7 हो नि त। गणितमा कमजोर भए पनि सामाजिक ज्ञान हेर्नुहोस् यसको चाहिँ, यो के भन्छ जीके कति राम्रो छ यसको। हाम्रो छोराको साह्रै राम्रो है। अनि एकदम गुड छोरो, अर्को सुनाउनुहोस्। हेर्नुहोस् नेपालीमा पुरै इङ्ग्लिसमा लेखेर आएको छ, 0 आएको छ 0। तपाईँहरूकै कारणले हो त्यस्तो लेखेको, अब नेपाली बोल्दाखेरि इङ्ग्लिसमा बोल्नुपर्छ, फाइन तिराउँछौँ नत्र भन्यो भने फाइन तिराउनु भयो, अनि बोल्दाखेरि त फाइन तिराउनु, झन् लेख्दाखेरि झन् कति फाइन तिराउला भनेर, अनि नेपालीमा पनि इङ्ग्लिसमा लेखेको नि। गुड छोरा, जस्तालाई तस्तै गर्नुपर्छ। थ्याङ्क यू। अर्को सुनाउनुहोस् तपाईँ। हेर्नुहोस् त म्याम, तपाईँको छोराले सोसलमा 3 ल्याएको छ, के गरायो, ड्र म्याप अफ नेपाल भनेकोमा युएसको म्याप बनाइदिएछ। म्याम नेपाल अमेरिका भएको होइन, कहाँबाट थाहा हुन्छ यस्तो कुरो? समाचारबाट नि।
अरूको बच्चा बच्चीले समाचारै सुन्दैनन्, हाम्रोले सुन्छ नि त। त्यस्तो भने होइन नि त म्याम, एटलिस्ट मार्क्सिट हेर्दाखेरि पास त हुनु पऱ्यो नि, पढेपछि पास त हुनु पऱ्यो नि। यत्रो 600 विद्यार्थीमा 1 फेल हुँदा कस्तो हुन्छ भन्नु त? मेरो छोरा एमसिसी हो र जबरजस्ती पास हुनुको लागि ट्राई गरिरहेको छ त, मार्क्स ल्याइरहेको छ त। मेरो छोराले पक्कै पास हुन्छ एक दिन। तपाईँहरूलाई अब यत्रो यत्रो महँगो फी तिरेर पढाउनुहुन्छ, छोरा बिग्रेला भन्ने डर लाग्दैन भने? अब फी तिरेको त त्यो त तपाईँहरूको जिम्मा हो नि। एकछिन नबोल न, म बोलिरहेको छु त। फी पठाइदिसकेपछि त्यो त तपाईँहरूको जिम्मा हो। अब कसरी पास गराउनु हुन्छ कि राम्रो बच्चा बनाउने हुन्छ कि, त्यस्तो कम्प्लेन तपाईँ हामीलाई नगर्नु। हेर्नु, आफूले छोरालाई स्कुल पठाएछ, त्यत्रो महँगो महँगो फी तिरेर पठाएछ, हामीले पनि त प्रयास त गरिरहेको छौँ नि सर म्याम। हजुरहरूले पनि अलिअलि एफर्ट त लगाउनु पऱ्यो नि। अब महँगो महँगो फी तिरेपछि त्यो त तपाईँहरूको जिम्मा हो नि बच्चालाई हेर्ने। त्यसै स्कुलमा थोडी नै पठाएको छ म्यामले। कहिले पढ्न आउँदै आउँदाखेरि कहिले पनि किताब कापी लिएर आउँदैन तपाईँले। एकछिन तिमी नबोल त म बोल्दैछु त। तपाईँले हामीलाई किताब कापी ल्याउँदैन भनेर भन्दैन। यहाँ सुन्नुहोस्, पानी बेच्ने मान्छेले पानी हामीसँग बेच्न आउँछ कि हामी चाहिँ पानी लिन जाने हो? तपाईँलाई अब म एउटा आइडिया दिन्छु। हेर्नु, तपाईँले सबै स्टुडेन्टहरूको चाहिँ कापी किताबहरू आफै घरमा लैजाने, आफै अनि लिएर आउने गर्नु। त्यसपछि कम्प्लेन पनि आउँदैन, केही गर्नु नि पर्दैन, तपाईँ पनि आनन्द, हामी पनि आनन्द, हो कि नै बुढा? त्यही त। अर्को सुनाउनु। के सुनाउनु? तपाईँको छोरो सधैँ क्लासमा हल्ला मात्र गर्छ, त्यत्रो विद्यार्थीमा एकजना मात्रै हल्ला गर्ने, अरू सब पढ्छन्, ध्यान दिएर बस्छन्, ऊ मात्रै हल्ला गरेर बस्छ, कहिले पढ्दैन? त्यो त तिमी नबोल्नु, म बोल्दैछु त, देखेको छैन म बोलेको? यहाँ सुन्नुहोस् तपाईँ, अरू कोही पनि बोल्दैन, मेरो मात्र छोरा बोल्छ भनेको त यो त पब्लिक स्पिकिङ हो नि। यसले अहिलेदेखि यति राम्रो गरिरहेको छ पब्लिक स्पिकिङमा, अब अरूले त झन् तालिम लिनको लागि त पैसा तिरी तिरी तालिम लिन्छ। मेरो छोराको त यो नेचुरल ट्यालेन्ट हो। गुड छोरा, गुड। अरू भन्नुहोस्। तपाईँको छोरो क्लासमा ध्यानै दिँदैन, पढाउनु लागेको बेलामा झ्याल बाहिर हेरेर बस्छ, टोला आएर बस्छ, पढाएको कुरो सोध्यो भने केही थाहा हुँदैन। त्यो त अनि तिमी नबोल न एकछिन, त्यो त अनि तिमीलाई मैले बोल्नै दिएको छैन अहिलेसम्म, बोल्नै नदिँदै गर्छ बा, मुखै टालिदिँदै गर्छ। ल बोल बोल ल बोल ल, के गर्ने ल बोल, ल बोल बोल। कक्षामा ध्यान, अब हेर्नुहोस् त्यो भनेको एकदम राम्रो कुरा, तिमी एकछिन उता जाऊ त। अब हेर्नु, त्यो भनेको चाहिँ एकदम राम्रो कुरा हो। हेर्नु, अब कता कता टोलाएर बस्छ, के सोचेर बस्छ भन्दाखेरि तपाईँले चाहिँ उसलाई डिस्टर्ब नगर्नु कि। अब एल्बर्ट आइन्स्टाइन हेर्नुहोस्, उहाँ कहाँ पुगिसक्यो सोचेर, सोचेरै त हो नि त्यो गरेको। तपाईँ यस्तो यो वाहियात कुराहरू नगर्नु, अरू अरू कुरा भन्नु। यो अब कक्षामा ध्यान दिँदैन भने बाहिर चौरमा ध्यान दिन्छ होला नि त, अब चौरमा गएर पढाउनुहोस्। मेरो नि त्यस्तै थियो क्या खासमा। अब म पनि पहिला तपाईँको कक्षामा ध्यान नदिएर म चाहिँ अब खोला छेउमा पढाउँदाखेरि त्यहाँ म कस्तो ध्यान दिएर चाहिँ म बस्थेँ त्यहाँ खोला छेउमा बस्दा पढाउँदाखेरि। किन ध्यान दिन्थेन त? उहाँ खोलामा नुहाउन केटीहरू आउँथेन होला, अनि ध्यान त भइहाल्छ नि। अब त्यहाँ सबसे अब स्विमिङको च्याम्पियनै मै थिएँ, त्यहाँ नुहाउँदा नुहाउँदै बगायो भने जोगाउनलाई मान्छे चाहिएन। म एकदम नजर चाहिँ त्यो पर पर चाहिँ झाडी साडीतिर सर्पले ठुङ्ला भनेर नि नजर लगाउँथ्यो। सरले गाली गर्नुहुन्थ्यो, बेग्लै कुरो हो, तर तपाईँहरूको पारिवारिक कुरा यहाँ नगर्नु न, पढाइको बारेमा कुरा गर्नु न, छोराको भविष्यको बारेमा चिन्ता लिनु न। के भयो बाबा? म पनि खोला छेउमा गरेर पढ्ने। ओ अब डिमान्ड यस्तो छ, बाउ छोरै उस्तै छन्। खोला छेउमा आउँछ के? हेर्नु सर म्याम, है मुख्य कुरा के भन्दा चाहिँ, हामी यत्रो 600 विद्यार्थी भएको स्कुलमा तपाईँको छोरोलाई मात्र पुच्छार लागेर बस्नुपर्छ? हेर्नु, यस्तो यो रमाइलो भएन नि। अब त्यत्रो विद्यार्थी छन्, सबैलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो पनि कम्प्लेन नै हो। तपाईँले के कुरा गर्नुभएको? अब विद्यार्थीहरूको पछि त लाग्नै पऱ्यो नि, अब टिचर भइसकेपछि विद्यार्थीहरूलाई ध्यान दिनु परेन त। अब सबैको पछि लाग्नु पो त ठिक हो, सधैँ एउटैको पछि लाग्नु त ठिक भएन नि त म्याम, होइन? यो स्कुल अरूको पनि हो। त्यो त अब हजुरको जिम्मेवारी हो नि, अब हजुरले कसरी सबैजनालाई हेर्नुहुन्छ, त्यस्तो पनि कम्प्लेन हुन्छ कहीँ? तपाईँहरूको छोरो टोइलेटमा बसेर बङ्क गर्छ। तपाईँहरूलाई नै थाहा रहन्छ टोइलेटमा के गर्छन् भनेर, दिसा पिसाब पो गर्छन् त, बङ्क गर्छन्। क्लासबाट बङ्क गरेर टोइलेट गरेर बस्छ भने नि तपाईँहरू कस्तो उल्टो उल्टो मात्र बुझ्नुहुन्छ म्याम। उहाँ अस्ति म पढाइरहेको थिएँ, सबैजना गल्ला हाँसे, किन हाँसे भनेर ऐनामा गएर हेरेको लिपस्टिक लगाएर रहेछ, पुसेर हिँड्दा पनि सबैजना हाँसे, किन हाँसे भनेर स्टाफ रुम गएर हेरेको त पुच्छार हाल्दो रहेछ, हेर्नु, कागज च्यातेर पुच्छार बनाएर छोड्दैछ मेरो। त्यस्तो गर्ने हो? त्यति धेरै बदमासी त हुने होइन नि त म्याम।
तपाईले के कुरा गर्न खोज्नुभएको गर्न खोज्नु कहिले भन्नुहुन्छ म चाहिँ उसको पुछर लाग्नु परे र कहिले भन्नुहुन्छ उले चाहिँ मेरोमा पुछर हालदिए रे तपाई आफै पहिला कन्फर्म हुनुस् न के चाहिँ गरेको मेरो छोराले भनेर अब हामी उसको पुछर लाग्नु पर्छ अस्ति कागजको पुछर मलाई हालदियो भने नि तपाई बुझ्दै बुझ्नुहुन्न म्याम तपाईहरुको एकदमै परिवारमै प्रब्लम देखे मैले हेर्नु यो तिमी एकछिन नबोल त तपाईले यस्तो यो अनावश्यक रिजनहरु चाहिँ केही नभन्नु हैन अरु अरु सुनाउनु त अब अरु हाम्रै छोराले पुच्छर हाल्या भन्ने के छ त तपाईँसँग प्रमाण अरूबाट त हाल्छन् भन्ने त आशा पनि छैन नि अरू विद्यार्थी कति डिसिप्लिन छन् तपाईँले हेर्नु हाम्रो छोरालाई यसरी नहेप्नु हेर्नु बिचरा हेर्दै कस्तो माया लाग्दो छ यस्तो केही गर्नै सक्दैन यसले अब छोरो आँटिलो रहेछ अब अरूले गर्न नसकेका काम गरिरहेछ नि त छोराले राम्रै त भन्ने होइन अब कसैले हाल्न नसके पुच्छर हो तिमी अब बढी नबोल यहाँ धेरै माइतको यहाँ औठीहरू लाएर खुब देखाउन खोज्दो रहेछ त्यस्तो गरेर अरू कुरा सुनाउनुहोस् तपाईँ हेर्नुहोस् तपाईँको छोरा यति बदमास छ नि म्याम यति बदमास छ नि क्लासमा पेपर च्यातेर चबाएर माथि छानामा थुक्छ सबै हामी सर म्यामको टाउकोमा पर्छ मेरै छोराले गरेको हो अरूले गर्छन् भन्ने त आशै छैन नि अरू विद्यार्थी यति डिसिप्लिन छ नि तपाईँको छोरा बाहेक अरू सबै डिसिप्लिन छन् क्या म्याम ल तपाईँ आफै हेर्नुहोस् मेरो छोरा कतिको क्रिएटिभ छ भनेर त्यसरी अरू कसैले गर्न जानेकै छैनन् गर्न जाने पो गर्थे नि त अब अहिले मेरो छोराले कागज त्यसरी उडाएको छ भोलि पर्सि प्लेन उडाउला रकेट उडाउला भविष्य छोरा मैले तेरो एकदम उज्यालो देख्दैछु एकदम राम्रो साह्रै हो बाउ खराब होला भनेर आमा बोलाएको आमा नि यस्तो पारा हेर्नुहोस् म्याम तपाईँ घरको छोरालाई हामी यस स्कुलमा सम्हाल्न सक्दैनौँ साथी साथीहरूसँग कहिले पनि मिल्दैन फाइट मात्र गरेर आउँछ साथी बस्नु लागेको बेलामा सिटमा कम्पास राखिदिन्छ बस्ने ठाउँमा त्यो त मेरो छोराले सबैजनालाई अवेर गराएको हो नि तपाईँलाई त्यो लाइन थाहा छैन बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्ने बस्न पाएँ भन्दैमा थ्याच्च नबस्ने भनेर कुरा त तपाईँले तिमीले भर्खरै मैले भनेको सुनेन बोल्न पाएँ भन्दा पनि प्याच्च नबोल्ने भनेर अझ प्याच प्याचै बोल्दैछौ त नि पहिला तिमी चाहिँ मेरो कुरा सुन क्या ल यहाँ सुन्नुहोस् त्यो चाहिँ सबैलाई अवेर गराएको मेरो छोराले अब तपाईँहरूले सिकाए पो थाहा हुन्छ त यस्तो नचाहिने नचाहिने दिने हामीलाई कम्प्लेन तपाईँहरूको छोराले कम्पास राख्ने मात्र होइन साथीहरूलाई पिट्ने मात्र होइन जसलाई भेट्यो तेक्वान्दो सिकाएछु भन्दै ड्याम डुम हानिदिन्छ ओहो त्यो त साह्रै राम्रो हो नि प्र्याक्टिकली पनि अप्लाई गरिरहेको छ नि त मेरो छोराले अब मेरो छोरालाई त्यत्रो टेक्वान्डो सिकाएको के काम आयो त युटिलाइज त गर्नु पऱ्यो नि त आफ्नो ज्यानको रक्षा त गर्नु पऱ्यो नि त अनि आउँछ भन्दैमा जसलाई पिट्दै हिँड्ने हो त म्याम होइन नि त यसको अनुहार हेर्नु त कति माया लाग्दो छ यसको केही गल्ती होइन पक्कै पनि अरूहरूले योसँग न्यू खोज्न आएको होला त्यही भएर यसले हो हानेको सबैजना मसँग न्यू खोज्न आएको थियो मैले एक बटरफ्लाई निकाले गुड छोरा नहान भनेर सिकाउनु पर्नेमा झन् गुड छोरा रे के कुरालाई प्रोत्साहन गर्ने भन्ने कुरा पनि त डिसाइड गर्नुपर्छ त्यो भनेको हाम्रो छोराको ट्यालेन्ट हो अब अरूले नै पक्कै पनि योसँग न्यू खोज्न आयो होला अनि यसले हान्यो अब आफ्नो ज्यानको रक्षा त गर्नु पऱ्यो नि त टेक्वान्डो सिकेको के काम मलाई आरेमाखी पनि आउँछ आरेमाखी चुमी गुड छ र एकदम राम्रो एकदम ट्यालेन्टेड आवेशमा आयो भने त सेल्फ डिफेन्सको लागि सिकाएको कुरा जसलाई पनि हान्दै हिँड्ने त होइन नि त म्याम होइन हो कि भन्नु न तपाईँ आफै पनि त रियलाइज गर्न सक्नुहुन्छ होला नि यो कुन ठाउँमा युज गर्ने यो कुरा कहाँ युज गर्ने सेल्फ डिफेन्सलाई भनेर सिकाइरहेछ अनि फेरि सबै सबैतिर गर्दै देखाउँदै हिँड्ने हो त अब तिमी नबोल त एकछिन यहाँ माइत यहाँ भरिएर लाएर यहाँ बढी बोल्नु नबोल तिमी अब हेर्नुहोस् भन ल भन भन अब प्र्याक्टिकल पनि त चाहियो नि त सिकेर मात्र मेरो छोराले खासमा आफूलाई जोगाएको हो त्यो अहिले भयो म्याम भयो तपाईँहरूको मैले कम्प्लेन गर्नुभन्दा तपाईँहरू उल्टै पहिल्यै आफ्नै सेल्फ डिफेन्स गर्न खोज्नुहुन्छ भयो यो पिट्ने कुरा नि भयो अब क्लासमा खाने होइन भन्यो खानेकुरा त खाएल चुइङगम खाएर बेन्च मुनि टास्छ त्यो पनि बदमासी नै भन्नुभएको हजुरले लौ के भयो त अनि बस्दाखेरि अरू साथीहरूको पेन्ट स्कर्टमा लाग्दैन ए अरूहरू चाहिँ बेन्च पनि गएर बस्छन् र उहाँ बेन्चको माथि चप्काए पो त्यो चाहिँ बदमासी हुन्छ र मैले माने त्यो चाहिँ होइन अब बेन्च मुनि चप्काएपछि चप्काउने नै बेन्च मुनि हो त अनि बेन्च मुनि चाहिँ के तपाईँ गएर बस्नुहुन्छ र हो नि अब जेसुकै होस् ल तपाईँको छोरा खराब छ त्यो पनि फेरि भन्न नदिने होला बदमास छ त्यो पनि भन्न नदिने होला पढाइमा त फोकस गराउनु न पढाइमा त यस्तो हुन्छ नि अलि पढाइमा ध्यान दिने सिकाउने केही त गर्नुहोस् तपाईँहरू आफ्नो छोरालाई केही त गर्नुहोस् कुरा चाहिँ कस्तो भने नि अब पढाइमै फोकस गरोस् भनेर नै हामीले स्कुल पठाएका हौँ यत्रो यो फी दिएको हो अनि त्यही त्यो त तपाईँहरूको जिम्मा हो नि त अब स्कुल भनेकै सेकेन्ड होम अब सेकेन्ड होममा मेहनत गर्नु पऱ्यो अब त्यो त तपाईँहरूको जिम्मा हो नि कसरी पढाउने मार्क्स ल्याउँछ कि ल्याउँदैन त्यो हामीलाई नसुनाउनुहोस् हेर्नु त्यस्तो होइन नि त म्याम तपाईँले आफ्नो छोराको पढाइको बारेमा पनि त चिन्ता लिनु पऱ्यो नि कस्तो पढ्दैछ सम्हाल्ने बेला अहिले हो ढिला होला फेरि
त्यो त अब हामीले ध्यान दिएरै अब तपाईँहरूकै यही स्कुल राम्रो होला भनेर त अब राम्रो स्कुलमा भर्ना गरिदिएका छौँ. अब अहिले आएर तपाईँ सबै दोष हामीलाई नथुपार्नु न, केही केही समान रूपमा हेर्नु पर्यो. मलाई पढ्नु छ कि छैन कसलाई नि मतलब छैन. त्यही भने कति कराइरहेको तिमी, बोल्न दिँदैन मलाई यताउता गर्दाखेरि. अलिअलि पो छोरालाई उचाल्ने हो त. तपाईँ पनि त्यस्तै, तपाईँको पनि त जिम्मेवारी हो नि उत्तिकै पढाउने. हामीले त पढाइरहेको छौँ सर, सक्ने त हामीले गरिरहेको छौँ नि. हामीले पनि त घरमा गर्न सकिरहेको छौँ. कहिले होमवर्क गरेर आउँछ तपाईँको छोरा? हेर्नु भएको छ यहाँबाट के पढेर गयो, कस्तो के पढाएको छ, दिनभरि होमवर्क छ कि छैन कहिले चेक गर्नु भएको छ? किन गरेको छैन? मजाले बकैदा चेक गरेको छ. तपाईँको सब्जेक्टको गरेन होला, भ्याए जति त गराएको छ. आउने बित्तिकै मेहनत त गरिरहेको छ नि हाम्रो छोराले. तपाईँले सबै यसरी दोष नथुपार्नुहोस् न हाम्रो छोरा. राति 11 बजेसम्म पनि होमवर्क गरेकै छ, निन्द्रा लागेर कहिले छिटो सुत्छ. तिमी पनि जब सबै म्यामलाई मात्र नलगाऊ दोष. तिमी आफै जति बेला छोरालाई कार्टुन हेरौ, आइज छोरा टिकटक बनाऊ भनेर राति 1 बजेसम्म टिकटक बनाउनु लाउने तिमी, अनि अहिले रिजल्ट कमायो भनेर भन्न मिल्छ तिमीले? तपाईँ पनि खालि कम्प्लेन मात्र गर्ने, बदमास भयो भने सुधार्ने हो नि. गाली गरेर बच्चालाई त्यस्तो गर्ने होइन नि. सुधार्न त हामी कोसिस गरिरहेको छौँ नि सर. चर्की गर्दा उसको मानसिक अवस्थामा कस्तो पर्छ भन्नु त. हो त्यो कुराहरू तपाईँहरूले किन नबुझ्या? तपाईँहरू अहिले आएका कि कतिचोटि दुईजना डिस्कस गर्नुभयो भन्नु त. मायाले फकाएर कुरा गर्ने होइन. तपाईँ बदमास भयो, कम्पासले घोच्यो, यसलाई रेस्टिकेटै गरिदिन्छु, निकालिदिन्छु भन्ने तिमी पनि सबै स्कुलले मात्र गर्नुपर्छ भन्ने होइन नि त. त्यो छोराछोरीलाई धेरै त्यो कार्टुन देखाउने, टिकटक सिकटक गराएर भाइरल गराउने भन्ने त्यो नगर तिमी. छोरा नराखी भ्युजै आउँदैन तिम्रो. त्यस्तो मानसिकता राख्नु हुँदैन. यो गल्पत्ती छाड्देऊ. यो अब यसपालि यस्तै भइहाल्यो, अर्को पालिदेखि मेहनत गर्दछ नि छोरो. ल त्यसो भए अब अर्को पालिदेखि मेहनत गर्छ. तपाईँलाई अलिक हतार भइसक्यो होला. ल जाउँ ल, यो हुन त यस्तै हो. ल म त बर्बादै छ. 9843 लगभग फोन नम्बर. ल जाउँ छोरा, ल बाई. ल ल मिसलाई ल राम्रोसँग बाई बाई गर. ल अलि ज्ञानी भएर आउनु. ल ल माइन्ड नगर्नु है मिस, बोल्नै दिदिन के गर्नु. ल अस्ति झगडा, हजुर अस्ति धेरै बोल्नुको कुरा पनि थाहा पाइयो होइन, किन रहेछ बाध्यता रहेछ. हस् ठिकै छ सर. हस् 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 त मिस है. के गर्नु अब, बुढीले घरमा बोल्नै नदिँदो रहेछ, अनि आएर बोल्न खोज्यो. अस्ति झगडा गरेर गयो भने बुढाको दोष त रहन्छ. अब ठिकै छ, जे सुकै होस्, अब जानु पर्यो. बल्ल बल्ल गए. तपाईँ आफ्नो बालबालिकाको भविष्य कस्तो बनाउन चाहनुहुन्छ? थप सजग र सचेत हुन जरुरी छ. हेर्दै गर्नुहोला नाटकै हो.